काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सुरु गरेको नक्सापास बिना बनेका अनधिकृत संरचना हटाउने अभियानको प्रभाव देशव्यापी रूपमा पर्न थालेको छ। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले सार्वजनिक सूचना निकालेर 35 दिनभित्र अरनीको राजमार्ग र त्यस वरपर बनेका अनधिकृत संरचना हटाउन भनेको छ। उता पोखरा महानगरपालिका लगायत देशका थुप्रै पालिकाले पनि अनधिकृत संरचना हटाउन सूचना जारी गरेका छन्। नेपाल विद्युत प्राधिकरणले काठमाडौँको रत्नपार्कमा चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको छ। चार्जिङ स्टेसनको उद्घाटन मङ्गलबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले गर्नुभएको हो। विद्युत खपत प्रबन्धन गर्न तथा विद्युतीय सवारीको प्रयोगलाई बढावा दिने उद्देश्यले चार्जिङ स्टेसन सञ्चालनमा ल्याइएको प्राधिकरणले जनाएको छ। देशका प्रमुख सहर तथा राजमार्गहरूमा पनि द्रुत सवारी चार्जिङ स्टेसनको स्थापना गर्ने तयारी भइरहेको प्राधिकरणले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माले नतिजा सार्वजनिकको तयारी भइरहेको तर कहिले गर्ने भन्ने विषयमा निर्णय भइन सकेको जानकारी दिनुभयो। गत जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन भएको कक्षा 12 को परीक्षामा 4 लाख बढी परीक्षार्थी सहभागी भएको बोर्डले जनाएको छ। पशुपतिनाथ मन्दिरको पूर्वी ढोका 14 वर्षपछि खुलेको छ। पशुपति क्षेत्र विकास कोषले हरितालिका 30 पर्वको अवसरमा पशुपतिनाथको पूर्वी ढोका खुल्ला गरेको हो। 2065 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले नेपालीलाई मूलभट्ट बनाउने प्रयास विवादमा परेपछि सुरक्षाको कारण देखाउँदै पूर्वी ढोका बन्द हुँदै आएको थियो। तर यस वर्ष 30 को अवसरमा भने सो ढोका खोलिएको हो। भारतका गौतम नाडी विश्वकै तेस्रो धनाढ्य व्यक्ति बनेका छन्। विश्वका धनीहरूको सूचीमा हाल पहिलो स्थानमा टेस्लाका सिइओ एलन मस्क र दोस्रो स्थानमा अमेजनका संस्थापक जेफ बेजोस छन्। एसियाबाट विश्वको तेस्रो धनी बन्ने अनाडी पहिलो व्यक्ति हुन्। रिपोर्टका अनुसार 60 वर्षीय अनाडीको कुल सम्पत्ति $137.4 बिलियन पुगेको छ। यो वर्ष उनको कुल सम्पत्ति $60.9 अर्ब बढेको छ। नेपाली राष्ट्रिय फुटबल टिमका गोलकिपर किरण कुमार लिम्बूले प्रेमिका कञ्चन निरौलासँग विवाह गर्ने भएका छन्। उनीहरूको विवाह बुधबार काठमाडौँमा हुन लागेको हो। गत असार 21 गते किरणले कञ्चनलाई मालदिप्समा विवाह प्रस्ताव राखेका थिए। मालदिप्सको शीर्ष डिभिजनको फुटबल लिगलाई अविस्मरणीय बनाउने क्रममा किरणले लिगकै सर्वोत्कृष्ट गोलकिपर घोषित भए लगत्तै कञ्चनलाई विवाह प्रस्ताव गरेका थिए। चिनले 61 वर्ष यताकै ठुलो खडेरीको सामना गरिरहेको छ। खडेरीको कारण अत्याधिक गर्मी हुन थालेपछि चिनका 165 सहरमा हिट अलर्ट वार्निङ जारी गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार मध्य र दक्षिणी चिनका करिब 25 सहरमा हाल तापक्रम 42 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। चिनले सिचुवान र चोङकिङ प्रान्तका 15 सहरमा कृत्रिम वर्षा गराएको छ, जसकारण बाढी र पहिरोको जोखिम बढ्दै गएको छ। आगामी सेप्टेम्बर 5-14 श्रीलङ्कामा हुने साफ U17 फुटबल प्रतियोगिताका लागि नेपालबाट 2 रेफ्री निश्चित भएका छन्। दक्षिण एसियाली फुटबल महासङ्घले नेपालबाट फिफा रेफ्री कविन बेन्जाकर र फिफा सहायक रेफ्री उनाल मल्लले साफ U17मा अफिसियलको भूमिका निर्वाह गर्ने पक्का भएको जनाएको छ। पछिल्लो पटक 2022मा फिफा रेफ्री ब्याज प्राप्त गरेका बेन्जनकारसँग ए डिभिजन लिग, महिला राष्ट्रिय लिग लगायत विभिन्न घरेलु लिग सञ्चालन गरेको अनुभव छ।